झापाको पृथ्वीनगरमा जन्मिएकी बालिका बान्तावा कविता, गीत र कथा लेखनमा रुचि राख्छिन्। कामको सिलसिलामा लामो समयदेखि देश बाहिर रहेकी यिनी सृजनामा वैयक्तिक अनुभूति मार्फत आफूलाई अभिव्यक्त गर्दै आइरहेकी छन्। पारिवारिक बिछोड, सम्बन्धहरूको उल्झन र परदेशी हुनुको पीडा बालिका बान्तवाको सिर्जनाका आधार हुन्। यिनका लेखन भारी शब्दहरूको गठन, विभिन्न बात र सिद्धान्तहरूको छायाभन्दा धेरै पर छन्। सरल, सहज र सम्प्रेषणयुक्त अभिव्यक्ति यिनका सिर्जनाका स्वभाव हुन्। प्याउली उपन्यास बालिका बान्तवाको पहिलो कृति हो। यस उपन्यासमा एक महिलाले भोग्नु परेको जीवनका उकाली ओह्रालीहरू छन्। सम्बन्धहरूले दिएको शास्ति, हैरानी र ऐठनहरू छन्। प्रेम, वियोग र सुस्केराहरू छन्। अनि छन् पुरुष अहमप्रतिका अचूक एवं निर्दयी प्रहार। एक निडर, स्वाभिमानी र आत्मविश्वास महिलाको जीवन सङ्घर्षको कथा हो प्याउली। समयसँगै उमेरले छाड्दै लाने रहेछ मान्छेलाई, तर समयसँगै उमेर मात्रै नछुट्दो रहेछ। उमेरले दिएको सम्पूर्ण सुविधाहरू पनि छुट्दो रहेछ। मेरो बाल्यकाल छुट्यो, साथीहरू छुट्यो, जन्मघर छुट्यो, आमा आपा दाजुहरू छुटे। सानै उमेरमा भागेर विवाह गरे, त्यसपछि पढाइ छुट्यो, बिस्तारै गाउँ नै छुट्यो। समय परिस्थितिले देश नै छुट्यो। देश छुटेको अलि पछि विवाह नै छुट्यो। विवाह छुटेपछि म एक्लो भएँ। म एक्लै भएपछि गीतहरू, कविताहरू, कथाहरू मेरा साथी बने। मेरो जीवनका घटना, पात्रहरू लेख्दा लेख्दै यो पुस्तकको आकारमा आउँदा अहिले म भित्रका ऐठनहरू केही कम भएका छन्। मनभित्र गाँठो पारेर बसेका चोटहरू कुनै न कुनै माध्यमबाट बाहिर निकाल्दा मान्छेलाई बाँच्न सजिलो बनाउने रहेछ। यसरी मैले मेरो आफ्नो कथा लेखेर आफैलाई सजिलो बनाएको छु। हरेक सन्तानले आमा बाबाको प्रेम, अभिभावक त एकसाथ चाहन्छन्। हरेक बच्चाहरूले पाउनै पर्ने यो उनीहरूको नैसर्गिक अधिकार पनि हो। 5 दाजुहरूको प्यारमा हुर्किएको एक्लो कान्छी प्याउली बहिनी म सानैमा विवाह गरेपछि हाम्रो बेमेलका कारणले हाम्रो छोरीले यस्तो सुविधाबाट वञ्चित हुनु पर्यो। यसको लागि छोरीसँग मैले माफी माग्नै पर्छ। तर पनि मेरी छोरीले कहिले गलत बाटो रोजिनन्। बरु आज छोरी पो मेरो अभिभावक जस्तो भएकी छिन्। मेरो छोरीले मेरो लागि कैयौँ विषयमा खबरदारी गरिरहेकी हुन्छन्, सचेत गराइरहेकी हुन्छन्। एउटी आमालाई अरू के चाहियो? अनेक अनेक शुभकामना र आशिष छ तिमीलाई। यो मेरो जीवन कथाको पुस्तक प्याउली। समर्पण छ छोरी शीतल तिमीलाई।